आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, हाम्रो कार्यक्रमको केही अघिल्ला श्रृङ्खलाहरूमा पनि हामीले चोरीका विज्ञापनका बारेमा चर्चा परिचर्चा र बहस गरेका थियौँ। हामीले त्यति बेला पनि नेपालका कुन कुन विज्ञापनहरू कहाँबाट चोरी भएका छन् भन्ने तथ्य प्रस्तुत गरेका थियौँ। जहाँ मै हुँ भन्ने विज्ञापन एजेन्सीले पनि भारतका विभिन्न विज्ञापनहरूबाट कन्सेप्ट, भिडियो, अडियो सम्पूर्ण रूपमा चोरेर नेपालको विज्ञापन बनाएको भन्ने तथ्यको खुलासा हामीले गरेका थियौँ। तर यो रोग त बैंक तथा वित्तीय संस्थासम्म पुगिसकेछ। प्रसङ्ग हो मुक्तिनाथ विकास बैंक लिमिटेडले बनाएको एउटा प्रचार सामग्री जहाँ गुरुमु सुन्तलीलाई खिलाइएको छ, तर विज्ञापन चाहिँ भारतको एउटा भिडियो सामग्रीबाट अलिअलि होइन हुबहु नै चोरिएको छ। चोर्न पनि नजान्ने दरिद्र चोरहरूले गरेको चोरी जसरी मुक्तिनाथ विकास बैंक लिमिटेडको विज्ञापन चोरी गरिएको छ। यो हेर्नुहोस्। पछिल्लो समय विज्ञापन एजेन्सी र विभिन्न कम्पनीहरूले विश्वका विभिन्न देश र त्यसमा पनि भारतका विज्ञापनहरू हुबहु नक्कल गर्न थालेपछि नेपाली विज्ञापन एजेन्सी वा विज्ञापन क्षेत्र नै बदनाम भइरहेको छ। केही मुट्ठीभरका मान्छेले गरेको यस्तो हरकतले पुरै विज्ञापन बजार धमिलो भएको छ। यसो त नेपालमा थुप्रै विज्ञापनहरू भारतीय विज्ञापनबाट चोरेर बनाइएका छन्। सिमेन्ट, छड, कुखुराको दाना, ज्वेलरी पसल लगायतका धेरै नेपाली विज्ञापनहरू चोरेर बनाइएका छन्। उदाहरणका लागि केही विज्ञापनहरू हेर्नुहोस्। गौरवमा इतिहास हाम्रो सभ्यतामा कहाँ कम छौ, मिटा दे फिक्र हिफाजत की हम कहाँ कम है। जहाँ जोश छ, जागर छ, विकास त्यहाँ छ, निर्माणमा लक्ष्मी छ। लक्ष्मी स्टील। जहाँ जोश है, जान है, दम है, बुनियाद में हम है। विज्ञापनका सङ्गीतदेखि शब्दसम्म, क्यामेराका सटदेखि कलाकारका हावभावसम्म चोरेर कतिपय नेपाली विज्ञापन बनाइएका छन्। तर निकै संवेदनशील र कर्पोरेट गभर्नेन्सका हिसाबले पनि छुट्टै स्वाभिमान बोकेको बैंकिङ क्षेत्रमा पनि विज्ञापन चोरहरूको प्रवेश देखिएको छ। यसको ज्वलन्त उदाहरण बनेको छ मुक्तिनाथ विकास बैंकको चोरीको विज्ञापन। एकपटक भारतीय विज्ञापनबाट हुबहु चोरिएको यो मुक्तिनाथ विकास बैंकको विज्ञापन हेर्नुहोस्। सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नु भयो। हा मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के। छिटो आऊ। हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो। यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो नि त हजुर। पक्का त पक्का, तर हजुर। तर किन हजुर? हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु? हो नि, हेर्नु पर्यो नि। हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्। यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन। माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्। आन्टी, अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्। त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि। प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास बैंक। अब यो विज्ञापन कहाँबाट कसरी चोरी गरिएको रहेछ भन्ने पनि हेर्नुहोस्। अभी तक तैयार नहीं हुई। नीचे सब लोग इंतजार कर रहे हैं। पापा, सिर्फ समोसे खिला के कैसे डिसाइड कर लो कि जिंदगी इसी के साथ बितानी है? जल्दी आना।
अरे नहीं, बस बस आपने पहले ही बहुत खिला दिया। हमें तो आपकी पायल बहुत पसंद आई, तो मैं ये रिश्ता पक्का समझूं? जी ज़रूर, लेकिन हमें भी तो आपके घर आना होगा। मोस्ट वेलकम जी, पर क्यों? हमारी बेटी को भी देखना है कि आपका लड़का घर संभाल सकता है या नहीं, खाना बना सकता है या नहीं, तभी तो हम देंगे अपनी लड़की। इसे तो पानी उबालना भी नहीं आता, बस कभी कभी नूडल्स वगैरह बना लेता है माइक्रोवेव में। माफ़ कीजिएगा, मेरी बेटी सिर्फ नूडल्स पर जिंदा तो नहीं रह सकती ना। सर, 10 दिन बाद आप हमारे घर पे क्यों नहीं आते? क्यों? सर, तब तक मैं कुछ बनाना सीख लूँगा, फिर आ जाइएगा आप लड़का देखने। थम्याउनु भयो होइन? मुक्तिनाथ विकास बैङ्कको विज्ञापन कसरी हुबहु एउटा भारतीय विज्ञापन कम्पनीबाट चोरिएको रहेछ भनेर अझै पनि कुनै दुविधा भए फेरि दुई विज्ञापन एकै ठाउँमा राखेर हेर्नुहोस्। अभी तक तैयार नहीं हुई? नीचे सब लोग इंतजार कर रहे हैं। पापा, सिर्फ समोसे खिला के कैसे डिसाइड कर लूँ कि जिंदगी इसी के साथ बितानी है? जल्दी आना। सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नु भयो। हाँ मामू, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के। छिटो आओ। हमें तो आपकी पायल बहुत पसंद आई, तो मैं ये रिश्ता पक्का समझूं? हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो, यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्छु नि त हजुर। जी जरूर, लेकिन पक्का त पक्का, तर हजुर तर हमें भी तो आपके घर आना होगा। मोस्ट वेलकम जी, पर क्यों? हमारी बेटी को भी देखना है कि आपका लड़का घर संभाल सकता है या नहीं, खाना बना सकता है या नहीं। तर किन हजुर? हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु? हो नि, हेर्नु पर्यो नि। हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्, तभी तो हम देंगे अपनी लड़की। इसे तो पानी उबालना भी नहीं आता। यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन। माफ कीजिएगा, मेरी बेटी सिर्फ नूडल्स पर जिंदा तो नहीं रह सकती ना। माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्। 10 दिन बाद आप हमारे घर पे क्यों नहीं आते? क्यों? सर, तब तक मैं कुछ बनाना सीख लूँगा, फिर आ जाइएगा आप लड़का देखने। आन्टी, अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्, त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि। प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास बैंक। यसरी मुक्तिनाथ विकास बैङ्कले भारतीय विज्ञापन हुबहु चोरेर बनाउँदा मुक्तिनाथ विकास बैङ्कको त बेइज्जत भएको छैनै। इन्टरनेटको दुनियाँमा अपलोड भएका दुवै विज्ञापनहरूले नेपाली विज्ञापनकर्मी, त्यसमा प्रयोग भएका कलाकार र ब्रान्ड हेर्ने बैङ्करहरूलाई पनि विश्वले पक्कै गिज्जाइरहेको हुनुपर्छ। नेपाल राष्ट्र बैङ्कबाट ख वर्गको इजाजत प्राप्त संस्था मुक्तिनाथ विकास बैङ्कले भारतीय कम्पनीको विज्ञापनको कन्सेप्टदेखि स्क्रिप्टसम्म चोरेको छ। देशकै प्रतिष्ठित कलाकार मध्ये जनताले रुचाएका धुर्मुस र सुन्तलीलाई प्रयोग गरेर बैङ्कले विश्वलाई नै नेपालीहरूले विज्ञापन चोरेर बनाउने रहेछन् भन्ने गलत सन्देश दिएको छ। र दर्शकहरू, तथ्य स्पष्ट छ कि मुक्तिनाथ विकास बैंक लिमिटेडले भारतको एउटा भिडियो सामग्रीबाट हुबहु कन्सेप्ट चोरेर, डायलग चोरेर, सम्पूर्ण कुराहरू चोरेर विज्ञापन बनाएको छ। प्रविधिको यो युगमा, युट्युबको यो युगमा, स्क्रिनसटको यो युगमा मुक्तिनाथ विकास बैंक लिमिटेडले हेर्ने दर्शकहरूलाई मूर्ख सम्झँदो रहेछ। सायद प्रसङ्ग जोड्नेछौँ विश्रामपछि।
विश्रामपछि पुनः एकपटक स्वागत छ कार्यक्रम अर्थ सरोकारमा र आजको कार्यक्रम अर्थ सरोकारमा हामी मुक्तिनाथ विकास बैंक लिमिटेडले कुनै भारतीय विज्ञापनबाट चोरी गरेर आफ्नो विज्ञापन सामग्री बनाएको भन्ने तथ्य प्रस्तुत गरिरहेका छौँ र अब यस विषयमा विज्ञापन वा ब्रान्डिङ हेर्ने सम्बन्धित बैंकका सम्बन्धित कर्मचारी के भन्छन् यो हेर्नुहोस्। यता मुक्तिनाथ विकास बैंकमा ब्रान्डिङ हेर्ने बसन्त बास्की पनि आफूहरूले भारतीय विज्ञापनबाट इन्स्पायर भएर उक्त विज्ञापन बनाएको स्वीकार गर्छन्। यो कसले बनाएको विज्ञापन हो? ब्याङ्कले बनाएको भनेको कुनै एजेन्सी प्रयोग भएको होइन? एजेन्सी त प्रयोग भयो भने एजेन्सीले त काम गर्नु परिहाल्छ नि त्यो भन्दै। ए हो नि, यो कुन एजेन्सी हो भन्न खोजेको? के को लागि चाहिने खास मलाई? बहु कपी रहेछ क्या। अनि किन यस्तो गर्नुभयो भन्ने हाम्रो प्रश्नमा भने उनको तर्क निकै अचम्म लाग्दो छ। भारतीय विज्ञापन जहाँबाट मुक्तिनाथ विकास बैंकले कन्सेप्टदेखि स्क्रिप्टसम्म चोरी गरेको छ त्यो विज्ञापन कति नै नेपालीले हेरेका छन् र भन्ने उनको तर्क छ। केटी पक्षको जुन आइडिया छ, जुन हाम्रो समाजमा जुन चाहिँ समस्या छ त्यो समस्यालाई देखाउँदा नेपालमा नि प्रभाव पर्यो नि त। त्यो इन्डियन एड कतिले हेरे हुन्छ? त्यो इन्डियन एड तपाईँको नेपालमा त त्यो बाइबा भन्ने ब्रान्ड नै तपाईँको बल्ल इन्टर भएको ब्रान्ड हो। त्यो त पहिलादेखि पनि कपडा बेच्छ त्यसले। स्क्रिप्टदेखि कन्सेप्टसम्म उही भए पनि बास्की आफूहरूले सो भिडियोबाट इन्स्पायर भएर मुक्तिनाथको विज्ञापन बनाएको भए पनि ठ्याक्कै चोरी गरेको भने होइन भन्ने तर्क गर्छन्। यो हुबहु कपी त होइन, कन्सेप्ट चाहिँ इन्स्पायर्ड हो। त्यसको लास्टमा त हामीले त्यो विज्ञापनको लास्टमा हामीले त्यसको डिस्क्लेमर पनि राखेको छौँ। त्यही भएर अनि यो त टिभीमा त देखिँदैन नि त। टिभीमा त पैसा पुग्नु पर्यो नि टिभी हाल्नलाई। होइन त्यसलाई युट्युबमा त राख्छ। टिभीमा हामीले सक्दैनौँ पनि, विकास ब्याङ्कले त्यति धेरै बजेट हुँदैन। अब टिभीमा प्ले गर्न पनि सकिँदैन। होइन टिभीमा देखाउँदाखेरि वा देखिँदाखेरि त टिभीमा बजेट थियो। टिभीमा बजेको त मलाई एकदमै सानो होला। एनटिभी बाहेक अरू कसैमा छैन। त्यो हामीले एउटा पहिला झन्कार भन्ने सोलाई एउटा स्पोन्सर गर्थ्यौँ, त्यसैमा मात्र होला मलाई याद भयो। अर्को चाहिँ एकचोटि ऋषिजीकोमा होला एकचोटि बजेको। चोरेको होइन बरु लुकाएर खाएको भन्ने शैलीमा उनले जति आफ्नो बचाउ गरे पनि मुक्तिनाथले बनाएको विज्ञापन चोरीको चिज हो भन्ने कुरामा कुनै शङ्का छैन। अझ अचम्म लाग्दो कुरा त उनले यो चोरीकै विज्ञापन हो र अरूको हेरेर बनाएको भन्ने कुरा कलाकार धुर्मु सुन्तलीलाई समेत थाहा भएको दाबी गरेका छन्। धुर्मु सुन्तलीले खेलेको छ, उनीहरू आफै कलाकार हुन्। उनीहरूले नि बनाउन मद्दत गरेका छन्, तर उनीहरूलाई मजाले थाहा छ यो हो यसरी जाने र उहाँहरूलाई अलिकति स्लाइटली डिफ्रेन्ट पनि गरेका छन्। अर्कोतर्फ उनको तर्क छ युट्युबमा हाल्दा हामीले विज्ञापनका प्लटहरू कहीँबाट इन्स्पायर भएर बनाएका हौँ भन्ने उल्लेख गरेका छौँ। तर बुझ्दै जाँदा तथ्य यस्तो पो रहेछ कि पहिलाको विज्ञापन चोरीको सामग्री भएको तथ्य बैंकका सिइओले भेउ पाएपछि यो डिस्क्लेमर पनि पछि थपिएको रहेछ। कपी गरेर नि इन्स्पायर भनेको त डिस्क्लेमरै हालेको थियो। अभियसली कसैले न कसै थाहा पाइहाल्दैन, हामीलाई थाहा हो तर प्रत्येक चिज होइन क्या। हामीले कतैबाट अहिले सोर्स त दिनै मिल्दैन। कसरी सोर्स त तपाईँको अरू कुनै ब्रान्डलाई सोर्स भने त्यो पनि मल्टिनेसनल ब्रान्ड हो, नेपालको ब्रान्ड भयो एउटा कुरा। अरू ब्रान्डलाई के मतलब हुन्छ? र नेपालमा कपिराइटमा लिगल क्लेम लाग्ने होइन। अझ डिस्क्लेमर राख्दा पनि सम्पत्ति वा कन्सेप्ट जसको हो उसलाई उद्धृत गरिएको छैन र मुक्तिनाथ विकास बैंकका ब्रान्ड हेर्ने बसन्त बास्की भन्छन् उसको स्रोत उल्लेख गर्न आवश्यक छैन। लगभग त्यही नै कुरा होइन। मैले बुझ्नु खोजेको जस्तो चाहिँ तपाईँले जस्तो बाइबाबाटै चाहिँ इन्स्पायर त हुनुभयो होइन। अनि त्यस्तो गर्दाखेरि जस्तो तपाईँले युट्युबमै डिस्क्लेमर राख्दाखेरि पनि त्यो बाइबा हो भनेर चाहिँ बुझाउने वा त्यसरी गर्नु पर्दैन सुरजी, त्यसरी पर्दैन। बाइबा हो भनेर त्यसरी कुरा गर्नु त तपाईँको फिल्म कपी गरेर बनेको हुन्छ नेपालमा होइन। त्यसरी जरुरी पर्दैन त्यो पार्टमा हामीले भन्ने त मैले भनिहालेँ नि। त्यो बाइबालाई किन कोड गर्नु पर्यो र? बाइबालाई कोड गर्दा बाइबाकै चोरन ल्यायो भने प्रयोग गरेपछि कोड गर्नु पर्दैन? होइन पर्दैन। त्यो कुनै कतै केही कागजमा लेखेको छैन। मलाई लाग्दैन है त्यस्तो कुरा केही गर्नु पर्दैन। किनभने हामी मात्र होइन त्यस्तो त तपाईँले हेर्नु थाल्नु भने कति चाहिँ त्यो त्यसै क्लेम नभएको कति एड सेम कपी भएर एड बनाएको छ, फिल्म बनाएको छ, गीत बनाएको छ, म्युजिक बनाएको छ। अब त्योलाई कपी भन्ने मुक्तिनाथले पनि चोर्नुपर्छ भन्ने तपाईँको त्यहाँ मैले सबै विज्ञापन हेरेँ होइन। जस्तो स्क्रिप्ट पनि यसलाई चाहिँ म पक्का सम्झौँ त भन्दा पनि यता पक्का सम्झौँ त नै भनेको छ होइन। यसलाई चाहिँ अलि नेपालीकरण गरेर पनि त बनाउन सकिन्थ्यो नि त होइन र? बाहिरको कपीलाई चाहिँ ठिक छ कपी हो। अब कतिले त्यसलाई पोजिटिभली लिएको छन्, लगभग 80%कोले त पोजिटिभ ल कुनै ब्याङ्कले सामाजिक यो कुरामा कमसेकम केही कदम त चाल्यो भनेर चाहिँ हामीलाई पोजिटिभ डिफरेन्स पनि छ। ठिक छ। अब त्यसलाई त्यो तपाईँको फिडब्याक हो, एउटा चाहिँ फिडब्याकको हिसाबले म पनि माथि पठाइदिएँ होला।
अब आउने दिनमा ब्याङ्कले फेरि एफोर्ड गर्न सक्यो भने कुनै टिभी भन्दाखेरि त्यो याद पनि गर्छौँ हामी। बैंक आफू अरूको बौद्धिक सम्पत्ति चोर्छ, उल्टै यस्तो गर्नु हुँदैन भनेर कुनै कागजमा लेखिएको छैन भन्दै ठुला कुरा गर्छ। बौद्धिक सम्पत्तिको प्रयोग वा पुनर्प्रयोग सम्बन्धी अन्तर्राष्ट्रिय कानुनहरू प्रशस्तै छन् र हुँदाहुँदै पनि बैंकको जिम्मेवार व्यक्तिले दादागिरी शैलीमा जे मनमा लाग्छ त्यही गर्छौँ भने चाहिँ गर्नु पक्कै पनि शोभनीय छैन। जो चोर उसकै ठुलो चोर भनेर यही कारण पो भनिएको हो कि? र दर्शकहरू, कसैले कसैको विज्ञापन चोर्यो भन्ने कुरा त्यति ठुलो नहुन सक्छ जति ठुलो कुरा चाहिँ राष्ट्रियतामाथि नै यो विज्ञापनले प्रहार गरेको छ। के भारतका मान्छेहरूले नेपालको मुक्तिनाथ विकास बैंक लिमिटेड भन्ने एउटा बैंक छ र त्यो बैंकले हाम्रो विज्ञापनलाई हुबहु चोरेर आफ्नो बनाएछ भन्ने कुरा हेरेको छैन होला र? पक्कै छ, जरुर छ, र त हामी यस विषयमा सचेत हुनुपर्छ। विश्रामपछि पुनः एकपटक स्वागत छ कार्यक्रम अर्थ सरोकारमा। र आजको अर्थ सरोकारमा हामी मुक्तिनाथ विकास बैंक लिमिटेडले एउटा भारतीय विज्ञापनबाट हुबहु विज्ञापन चोरेर आफ्नो बनाएको प्रसङ्ग प्रस्तुत गरिरहेका छौँ। प्रसङ्ग कुनै ब्याङ्कले कसैको भिडियो चोरेर विज्ञापन बनायो त के भयो भन्नेमा मात्र होइन। यो युट्युबको दुनियाँमा सारा विश्वले यो दुईटै सामग्री हेरेको हुनुपर्छ र नेपालीहरूलाई सायद उनीहरूले चोर भनेको हुन सक्छ, नबुझ्नेहरूले नेपालीहरू सृजनाहीन छन् भनेको हुन सक्छ, र नबुझ्नेहरूले मुक्तिनाथ विकास बैंक लिमिटेडले एउटा विज्ञापन चोर्यो होइन, नेपालमा त विज्ञापन चोरी गरेर बनाइन्छ भनेको हुन सक्छ। हुन त नेपाली विज्ञापन बजारमा यसरी चोरी गरेर विज्ञापन बनाउने मुक्तिनाथ विकास बैंक मात्रै पहिलो होइन। यसअघि चोरीकै सामग्री प्रयोग गरेर बजारमा बदनाम भएका थुप्रै एजेन्सी, प्रोडक्ट र विज्ञापन कर्मीहरू छन्। अझ अचम्म लाग्दो कुरा त के छ भने नेपाल विज्ञापन सङ्घ आनका अध्यक्ष प्रमुख भएको कि एडभर्टाइजिङले पनि थुप्रै विज्ञापन चोरेर बनाएको छ। उदाहरणका लागि पछिल्लो समय सञ्चारकर्मी रवि लामिछानेलाई प्रयोग गरेर कम्पनीले बनाएको श्री स्टिल्सको विज्ञापन पनि भारतीय विज्ञापनको हुबहु कपी हो। समय आएको छ नेपालले प्रमाणित प्रविधिको सर्वश्रेष्ठ टिएमटी छड पाउने। समय आएको छ पत्ता लगाउने 8 को दमको श्री स्टिलको साथ। 1 अत्यधिक भूकम्प प्रतिरोधी, विश्वव्यापी गुणस्तर अनुसार। 2 उच्च लचकता, अत्यधिक भार वहन क्षमताका लागि। 3 दरिलो बन्धन, लामो समयसम्मका लागि। 4 अधिक बचत निर्माण लागतमा। 5 सर्वशक्तिशाली उच्च स्तरीय कच्चा पदार्थ प्रयोग गरिएको। 6 अत्यधिक आगो प्रतिरोधी सुरक्षित निर्माणका लागि। 7 एक समान तौल अनि लम्बाई जसले दिन्छ एकै समान मजबुती। 8 विश्वस्तरीय गुणस्तर जापानी प्रविधिबाट उत्पादित। आफ्नो निर्माणलाई दिनुहोस् 8 को दम र समयसँग खरो उत्रन दिनुहोस्। श्री स्टील टिएमटी सिद्ध प्रविधिको शक्ति 8 को दमको साथमा। 6 அறிவு இருக்கிறதுனால தான் நமக்கு நல்லது கெட்டது தெரியுது. சோ டிஎம்டி கம்பியில எது நல்லது? 6 அறிவு கொண்ட ஃபெரான் டிஎம்டி. 1 ஹை ஸ்ட்ரென்த், பூகம்பத்தையும் தாங்கக்கூடிய வலிமை. 2 பெண்டபிலிட்டி, வளைந்து கொடுக்கக்கூடிய தன்மை. 3 ஹையஸ்ட் பாண்டிங் ஸ்ட்ரென்த், கான்கிரீட்டுடன் உறுதியான பிணைப்பு. 4 மோர் சேவிங்ஸ், FE 500 அதிக பணம் சேமிப்பு. 5 கொரோஷன் ரெசிஸ்டன்ஸ், கட்டிடத்துக்கு நீண்ட ஆயுள். 6 டியூரபிலிட்டி, நீடித்து உழைக்கக்கூடிய ஆற்றல். உறுதியின் உச்சம் ஃபெரான் டிஎம்டி 500. 6 அறிவு கொண்ட ஃபெரான் டிஎம்டி. Now it's time to think about the ultimate TMT bars. Introducing Birla TMT bar with accurate trip pitch, जो कंक्रीट के साथ दे perfect bonding, terrific tensile strength, super ductility. नेपालमा पनि थुप्रै विज्ञापन एजेन्सी छन्।
थुप्रैले राम्रो काम पनि गरिरहेका छन्। तर यसरी अरूको विज्ञापन केहीले चोर्दा सबै विज्ञापन कर्मीहरू नै बदनाम हुने खतरा बढेको छ। यता विज्ञापन व्यवसायमा साह्रै खारिएका व्यक्तिका रूपमा परिचित र एड गुरुको नामले चर्चित वेलकम एडभर्टाइजिङका प्रमुख निर्मल पौडेल विज्ञापन चोरीबारे यस्तो तर्क राख्छन्। यो कस्तो हो भनेदेखि एउटा विज्ञापनको वर्गीकरण पनि नहुनु हैन, यो अझ पनि व्यावसायिक रूपमा विज्ञापन गर्नुपर्छ भन्ने एउटा विज्ञापनदाताहरूमा पनि भर्खरै मात्रै एउटा भनौँ न विज्ञापनको महत्त्व, विज्ञापन कसरी गरिन्छ भनेर भन्ने र त्यो प्रोडक्टको विज्ञापनले हाम्रो ब्रान्डलाई कसरी इस्टाब्लिस गर्छ भनेर भन्ने विज्ञापनदातामै भर्खरै मात्र चेतना आएको छ। नत्र एउटा डिलरले करायो, डिलरको मुख थुन्नको लागि भनेर विज्ञापन गर्ने, नत्र हाम्रो कम्पनीको नि विज्ञापन भएन, आफ्नो अस्तित्व देखाउनको लागि हाम्रो भतिजा सतिजा सबैलाई राखेर बच्चाहरूलाई राखेर एउटा विज्ञापन गरिदिउँ भनेर भन्ने पनि थियो। भने कोही कस्तो थियो भने साँच्चीकै विज्ञापन गर्यो भने आफ्नो ब्रान्ड इस्टाब्लिस हुन्छ, उत्पादित वस्तु बजारमा हुन्छ, स्थापित गर्नलाई सजिलो हुन्छ भनेर जुन बुझ्ने कम हुँदाखेरि त्यो बेलामा बनाइने विज्ञापनहरूमा कपी गर्ने भने मतलब क्लाइन्टको रिक्वायरमेन्ट अनुसार बनाउनु पर्ने विज्ञापन हुन्थ्यो। क्लाइन्टले अब नबनाऊ भने त्यही आएको काम पनि नपाइने भयो, बनाऊ भनेदेखि त्यो कपी भयो, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो बाउको अनुहार, क्लाइन्टले नै बनाउँथ्यो। आजसम्म पनि बनाउँदै आएका छन्। अब त्यो सबैले त्यो गर्न सकेको छैन। अहिले कृति अवार्डको कारणले र अहिले बजार विस्तार भएको कारणले गर्दा नेपालको क्रिएटिभिटी धेरै माथि गएको छ। बजारको हिसाबले हेर्ने हो भने साउथ एसियामा नै सायद नेपालको क्रिएटिभिटी माथि गएको छ। सानो बजार छ नि हाम्रो त, क्रिएटिभिटी चाहिँ माथि गएको छ। तर अहिलेसम्म पनि त्यही प्रक्रिया छ कि तपाईँले केही एकाध भन्नुभयो नि, हामीलाई अरू मन पर्दैन, हामीले नेपालको टेलिभिजन पनि हेर्दैन, हामीले के पनि गर्दैन, हामीलाई त त्यो विदेशी च्यानलमा हेर्ने, त्यसमा चाहिँ यस्तो विज्ञापन बज्छ, त्यही विज्ञापनको कपी गरिदिनुहोस्। हुँदैन हजुर, राम्रो हुँदैन, कसैले पनि राम्रो, कसले राम्रो भन्दैन, तपाईँले आएर चाहिएको होइन, बनाउनुहोस् न, त्यही कपी गरिदिनुहोस् भनेर क्लाइन्टले नै भन्ने हो। समग्रमा चोरी गलत नै हो, त्यसमाथि पनि अरूको बौद्धिक सम्पत्ति चोर्नु त झनै गलत मात्र होइन, अपराध पनि हो। अझ विदेशी विज्ञापन चोरेर नेपालकै बेइज्जत गर्नु त झन् ठुलो अपराध हो। यस विषयमा सबैले ख्याल गर्न जरुरी छ। नेपालमा पनि प्रशस्तै त्यस्ता कलाकारहरू छन्, प्रशस्तै त्यस्ता एजेन्सीहरू छन् जसले साँच्चै अपनत्व फिल हुने गरी राम्रा विज्ञापनहरू बनाउन सक्छन्। यसका पछिल्ला केही उदाहरणहरू मान्न सकिन्छ नबिल ब्याङ्क, एनआइसी एसिया ब्याङ्कका केही विज्ञापनहरू। र आजको अङ्कमा हामीले बुझाउन खोजेका तथ्य पनि यिनै हुन्। आजका लागि कार्यक्रम अर्थ सरकार यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरीलाई पनि बिदा दिनुहोस्। नमस्ते।